चिसा चिसा रातहरू तताउन आऊ, कस्तो हुन्छ माया भन्ने बताउन आऊ। सधैँ ज्ञानी भएर बस्ने होइन कान्छु, कहिलेकाहीँ गल्ती गरी सताउन आऊ। आफ्नो आफ्नो मर्जी हो, सक्नेले गर्छन् नसक्नेले गर्दैनन्। तर पनि ऋण खोजेर एक दिनको बिहेको लागि जन्ती, धेरै गाडी, ठुलो ठुलो टेन्ट, डिजे बाजा बजाउँदैमा तपाईँलाई कसैले पनि विनोद चौधरी भन्ने छैन। एक दिनको दौरा सुरुवाल लगाउनका लागि तपाईँ 10 दिन गदा भनेर काम गर्नुपर्ने हुन्छ। विवाह जस्तो पवित्र नातालाई साधारण तरिकाले गरौँ, देखावटी नगरौँ। दाइजो लिने दिने प्रथा बन्द गरौँ। देखावटी दुनियाँबाट बाहिर निस्की हकिकतको सामना गरौँ। खुसी जीवन जिउनका लागि ऋण खोजेर घिउ खान बन्द गरौँ। एउटा सङ्कल्प गरौँ, न त ऋण खोजेर बुहारी लिएर आऊ, न त ऋण खोजेर छोरी देऊ। यी कुरा लेख्न सजिलो छ, पढ्न पनि राम्रो छ, तर व्यवहारमा लिएर आउन गाह्रो छ। अर्कैको मनमा फुले जस्तो लाग्छ, मलाई छोडेर अन्त कतै डुले जस्तो लाग्छ। पहिले जसरी खै कुरा पनि हुँदैन, साँच्चै तिमीले मलाई भुले जस्तो लाग्छ। कुरा गर्नलाई समय र मुड होइन, मन हुनुपर्छ। कसैको पछाडि यति पनि नलाग्नु कि खुट्टाभन्दा पहिले मन थाकोस्। जति खायो नमेटिने प्यास कस्तो हो, जे गर्दा नि नसकिने अभ्यास कस्तो हो। पल पल मुटुको चाल बढे जस्तो लाग्छ, खै यो मेरो मनको अत्यास कस्तो हो। जति खायो नमेटिने प्यास कस्तो हो। सुतेको एउटा सिंहलाई जगाएर आएँ, उसको लागि पसिना बगाएर आएँ। भोकाएको सिंहले मैलाई खान खोज्यौ, शान्त पारी भोक भगाएर आएँ। जब भोक मेटेपछि घुर्किँदै सुत्दै थियो, उसको लागि शयनकक्ष लगाएर आएँ। प्यासीलाई पानी मिल्यो, आँखालाई नानी, म पनि त केही दिनलाई अगाएर आएँ। सुतेको एउटा सिंहलाई जगाएर आएँ। अरू होइन मलाई छानेपछि लाज लाग्यो, मेरो हात उनले तानेपछि लाज लाग्यो। चिसो मौसममा पक्कै तातोपन खोज्दै थिएँ, अङ्गालोमा मजाले बानेपछि लाज लाग्यो। एकअर्काको मुटु जोडिएर धड्किदिँदा मनको कुरा मनैले जानेपछि लाज लाग्यो। माताको नसाले छुँदै जाँदा बेला बेला जे जे भन्छौ मैले मानेपछि लाज लाग्यो। म पनि त कति सोझी जे जे भन्छौ मानिदिएँ, अचानक बाणले हानेपछि लाज लाग्यो। अरू होइन मलाई छानेपछि लाज लाग्यो। पहिलो कुरा त आफ्नो प्यारो मान्छे कति बेला अनलाइन छ कति बेला छैन भनेर पटक पटक चेक गर्न बन्द गरिदिनुहोस्। यसले तपाईँलाई झन् चिन्तित बनाउँछ। उसले तिमीलाई तडपाइरहेको हुन्छ, तिमी तडपिरहेका हुन्छौ। रातिको 12 बजेसम्म ऊ अनलाइन हुन्छ, तिम्रो म्यासेजको रिप्लाई आएको हुँदैन। तिमी भने रिप्लाई आउँछ कि भनेर रातिको 12-1 बजेसम्म लाटाले केरा हेरे जस्तै हेरिरहेर बसिरहेका हुन्छौ। उसले तिमीलाई महत्त्वपूर्ण मान्थ्यो भने त रिप्लाई गर्थ्यो होला नि। सुरु सुरुमा कसरी रिप्लाई आउँथ्यो, म्यासेज गर्ने बित्तिकै आउँथ्यो। अहिले आउँदैन होला सायद। हुन्छ, कहिलेकाहीँ साथीहरूसँग कुरा हुन्छ होला, कहिलेकाहीँ कामको कुरा हुन्छ होला। के रातिको 12 बजेसम्म सधैँ काम भइराख्छ? एक दिन दुई दिनको कुरा छुट्टै हो। तर सधैँ यस्तो छ भने उसको जीवनमा अरू कोही आइसकेको छ भन्ने कुरा बुझ्नु र आफूलाई सम्हालिने कोसिस गर्नु। त्यो मात्र जिन्दगी होइन, थुप्रै बाटाहरू छन्, ती बाटोहरूतिर लाग्नुहोस्। एउटा केटीले बस पार्कमा एउटा ह्यान्डसम केटालाई देखि, अनि त्यो केटा साह्रै राम्रो लागेर आई लभ यु भने। केटाले केटीको टाउकोमा हात राख्दै माया पिरतीमा केही पनि छैन बहिनी, म 1-2 ज्ञान गुणका कुरा लेखेर दिन्छु, साँझ बिहान पढ्ने लेख्ने गर्नु भनेर हातमा एउटा कागज राखिदियो। बस आयो, केटा गयो, अनि लाजले भुतुक्क भएर बसेकी केटी त्यो कागज खोलेर पढी। त्यसमा लेखिएको थियो, एकाली मलाई कुटाउने विचार छ र म पछाडि मेरी बुढी बसेकी थिएँ, यो मेरो मोबाइल नम्बर हो, सेभ गर्नु, फोनमा कुरा गरौँला। अनि अर्को कुरा, आई लभ यु टू।